तनहु जिल्ला ब्यास नगरपालिका वार्ड नम्बर 6 सिसाघाटबाट दर्शकवृन्द एउटा ठाँटी पछाडीपट्टि देखिरहनु भएको छ यो ठाँटीमा बस्ने एकजना लगभग 60 देखि 65 वर्षीय एकजना आमा जो यो ठाँटीमा आएर बस्नुहुन्थ्यो उहाँको घर गोरखा च्याम्लिङ रहेछ तर उहाँ यहाँ आएर बसेको थुप्रो समय भइसके पछाडी आजभन्दा केही दिन अगाडि उहाँको हत्या भएको छ यो ठाउँमा ती एकजना वृद्ध आमाले कसको के बिगारिदिएकी थिइन् यो ठाँटीमा बस्ने दर्शक वृद्ध अझ यो ठाँटीमा आफ्नो घर खैर उता होला उहाँको आफन्तहरू छन् कि छैनन् आफन्तले हेरे हेरेनन्तिर पछाडि जाउँला तर एकजना बुढी आमालाई हत्या गर्नुपर्ने कारण के जिल्ला प्रहरी कार्यालय तनहुले यही स्थानको एकजना मानिसलाई हत्याको आशंकामा पक्रिएर लिएर गएको छ उनले नै यहाँ हत्या गरे भनिरहँदाखेरि के हो त खास वास्तविकता के देखियो यो ठाउँमा त्यो दिनमा कस्तो थियो घटनास्थल यो विषय लिएर तपाईँहरू बिचमा हामी उपस्थित भएका छौँ कृपया अब यो उहाँको प्रकृति हेर्दाखेरि तपाईँहरूले यहाँ आएर हेर्दाखेरि उहाँ आफै बितेको अथवा कसैले उहाँलाई मारेकै हो भन्ने टाइपको कस्तो थियो होइन उहाँको जुन बडीको अवस्था हेर्दाखेरि हजुर टाउकोमा रगत बगिरहेको स्थिति त्यसपछि उनी असामान्य स्थितिले ढलेको र उनी त्यस्तो खालको उनी मेन्टली विक्षिप्त भए पनि त्यो स्थितिमा हिँड्न नसक्ने ठोक्किने या कुनै मादक पदार्थ सेवन गरेर अकस्मात भएको भन्ने सम्भावना यो दृश्यले पनि देख्दैन किनकि न यहाँ माथि जाने चढ्न सक्ने ठाउँ छ न कुनै ढुङ्गा पहरो त्यसरी लडिङ्की भन्ने छ त्यस कारण हामीले चाहिँ के भन्न सक्छौँ भने कसै न कसैले उहाँलाई मारेकै उहाँको हत्या भएकै हो त्यो दृश्यले त्यो भन्छ त्यहाँको के थियो त्यो बेलामा यहाँ चाहिँ केही त्यस्ता सामग्रीहरू पनि देखिएका थिए उहाँ यहाँ त्यो जुन ढलिरहनु भएको थियो त्यो बेलामा त्यस्ता त्यो केही प्रयोग गरेका उहाँलाई मार्नका लागि प्रयोग गरे जस्तो त्यस्तो सामग्रीहरू केही देखिया थिए अहिले त्यो विषयमा त्यो दिनमा थाहा भइसके पछाडि मैले पनि लगभग 11:30 थाहा पाएँ होइन थाहा भइसके पछाडि यहाँ आइसके पछाडि म आउँदा प्रहरीहरू आइसक्नु भएको थियो ए हजुर प्रहरी आइसके पछाडि त्यो लासलाई चाहिँ छोपिएर राखेको अवस्था थियो र तपाईँको जिल्लादेखि एसपी लगायतको नेतृत्वमा आइसके पछाडि हामीलाई चाहिँ त्यहाँ सरहरूले यो घेराबन्दी गर्नुभयो घेराबन्दी गरिसके पछाडि सरहरू आइसक्नुभयो आइसके पछाडि हामीलाई ल तपाईँहरू पनि आउनुहोस् है यहाँको चाहिँ साँची पनि चाहिन्छ तपाईँहरू हेर्न आइदिनुहोस् भन्ने खालको कुरो चाहिँ गरिसके पछाडि हामीले यहाँ आउँदाखेरि चाहिँ तपाईँको एउटा कालो टोपी थियो होइन त्यस पछाडि ढुङ्गा थियो एउटा र जुन ढुङ्गा चाहिँ रगतपतिएको थियो ठिकैको सानो ढुङ्गा तर त्यो चाहिँ रगतले लतपतिएको थियो त्यस कारण अब त्यही ढुङ्गाले हानेर मारेको हो कि भन्ने शङ्का गर्न सक्ने ठाउँ चाहिँ देखिन्छ त्यो ढुङ्गाबाट जस्तो प्रहरी प्रशासनले एकजना मानिसलाई पनि पक्रिएर लिएर गएको छ यो ठाउँबाट शङ्का लागेर होइन उहाँ योभन्दा अगाडि पनि त्यस्ता कुनै नराम्रो कार्यहरूमा संलग्न भए मान्छे हुन् होइन त्यसरी त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ त्यस्तो कि छ कि छैन उहाँले नै हो पहिला पनि उहाँको ब्याकग्राउन्ड यस्तो पनि त हामीले भन्न सक्दैनौँ किनकि सामान्य परिवारका मान्छे हुन् उसको बाबा हामी कहाँ काम गरेर आउने काम गरेर खाने हामीकै मध्यमवर्गीय निम्नवर्गीय नै भनौँ त्यो खालको परिवारका मान्छे हुन् अब अहिले नै हामीले ऊ खराब थियो या एकदम हैन्दै होइन या हो भनेर भन्न सक्ने ठाउँ चाहिँ रहँदैन छ मेरो तर्फबाट चाहिँ म ठ्याक्कै उनलाई दोषी या निर्दोषी भन्न सक्दिनँ त्यो अब प्रहरीको इन्भेस्टिगेसनले अदालतले फैसला गर्ने कुरा त्यो विषयमा त तपाईँहरूले फैसला गर्ने कुरो त भएन देखेको त कसैले पनि छैन तर उहाँको चाहिँ मर्डरै हो भन्ने उहाँको हत्या भएकै हो भन्ने कुरा चाहिँ निकोल गर्न चाहिँ भन्ने विषयमा चाहिँ त्यहाँको दृश्य त्यो ढुङ्गोमा रगत लतपतिको दृश्यले हो भन्न सकिन्छ तर त्यही नै मान्छेले हो भनेर चाहिँ भन्न सकिन्न एक त त्यो भाइ फेरि सानै पनि छ म त सामान्य हिसाबले आफ्नै सामान्य सानो छोरो जस्तो लाग्छ त्यो हिसाबको उसको बडी स्ट्रक्चर उसको उमेर आदि इत्यादि हेर्दा होइन जस्तो लाग्छ तर फेरि मान्छेको मनमा के खेलिरहेछ सानो एटममा पड्किँदा कति क्षति गर्छ त्यो मान्छेको अनुहार हेरेर उसको उमेर हेरेर उसको चरित्र उसले गरेको व्यवहार त हामीले भन्न सकिँदैन तर नर्मल्ली हेर्दा मलाई चाहिँ मेरो व्यक्तिगत कुरो होला अब कानुनले इन्भेस्टिगेसन गर्दाखेरि दोषी निर्दोषी थाहा लाग्ला तर उसको सामान्य हिन्दूलाई त्यस्तो त्यो क्राइम गर्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन है त्यो मेरो व्यक्तिगत कुरो हो जस्तो उहाँको हेबिट चाहिँ त्यो आमा जो आमा यहाँ बस्नुहुन्थ्यो व्यवहारिक तरिकाले आएर बस्नुभयो
उहाँको ह्याबिट चाहिँ कस्तो थियो? कोहीसित झगडा गर्ने, झगडालु पाराको त्यस्तो तपाईँहरूले भेटाउनु भएको थियो? होइन, मैले यो विषयमा अलिक केही कुरा राखेँ सर। हजुर, मेरो नाम त बहादुर परियार, म यसै टोल विकास संस्थाको उपाध्यक्ष पनि हुँ। र अब मैले यो घटनालाई सरस्वती निहाल्दाखेरि, अब जब यो घटना घट्यो, घटेपछि हामीले पनि टोल विकासको मार्फतै थाहा पायौँ। थाहा पाइसकेपछि हामी यो घटनामा जुट्यौँ। जुटेपछि पश्चिमाञ्चल क्षेत्रीय कार्यालयबाट, पोखराबाट कुकुर सेतको टोली पनि आउनुभयो, अनि जिप्रकाबाट पनि साथीहरू सरहरू आउनुभयो, र कलेस्ती नजिकैको इप्रका कलेस्तीबाट पनि केही सुरक्षाकर्मी आउनुभयो। उहाँको इन्भेस्टिगेसन अनुसार र हामीले यहाँको घटनास्थलको प्रत्यक्ष हामी दर्शी भएको आधारमा घटना कुन समयमा, राति कुन समयमा घट्यो त्यो हामीले सबै निर्गत गर्न सकिएन। तैपनि उहाँहरू यहाँ आइसकेपछि त्यो घटनालाई यहाँको स्थानीय व्यक्तित्वहरू जम्मा गर्ने क्रममा हामी पनि जुट्यौँ। जुट्दाखेरि र त्यो घटनाको अवस्था हेर्दाखेरि एउटा ढुङ्गो पनि छ, एउटा क्याप पनि छ, र चौतारामा एउटा भर्जिनको बोतल पनि भेटिएको छ। त्यसले गर्दाखेरि कुनै व्यक्ति एउटा मादक पदार्थ सेवन गरेर लट्ठ भएर त्यो व्यक्ति ती बिचरा ती महिलामाथि, बुढी महिलामाथि एउटा साङ्घातिक अथवा साङ्घातिक भन्नाले धेरै मान्छे जुटाउँछ, तर व्यक्तिगत रूपमा ऊ एउटा लट्ठ भएको अवस्थामा त्यो घटना घटाइएको हो कि भन्ने हामीलाई शङ्का चाहिँ त लाग्छ। किनभने त्यहाँ ढुङ्गा छ, ढुङ्गा रक्ताम्य छ, रगतले लतपतिको छ, एउटा व्यक्तिको क्याप छ, अनि उता रक्सीको बोतल छ। त्यसले गर्दाखेरि त्यो घटना एउटा व्यक्तिकै कारणले घट्या हो कि भन्ने हामीलाई लाग्छ। जस्तो अहिले पनि हामीले यहाँ देख्छौँ, यहाँ उहाँको सामानहरू सबै यहीँ छ। हजुर, तपाईँहरूलाई यो सामानहरू डढाउने अथवा यहाँबाट अन्यत्र लगेर केही गरिदिनुहोस् भनेर प्रहरी प्रशासनबाट भनेका तपाईँहरूले कुरा गर्नुभएको छैन? ठिक छ सर, यो सामानको विषयमा जुन घटना घटेको भोलिपल्ट यहाँ पश्चिमाञ्चल पोखराबाट प्लस जिप्रका दमौलीबाट र कलेस्ती अनि सिसाघाट हाम्रो अस्थायी चौकीबाट पनि सरहरूको हामीले सरहरूलाई हामीले अनुरोध गऱ्यौँ। हामीले के गर्यौँ भने सर, अब लास्ट त गयो गयो, अब यो यहाँ बुढीका यो व्यवहारिक सामानहरूलाई हामीले के गरौँ? हामीले आजकै दिनमा कुनै ठाउँमा जलाउने कि केही खाल्डो खाने पुर्ने कि भनेर हामीले प्रश्न पनि राख्यौँ। हामी त्यो विकास मार्फत प्रश्न राख्दाखेरि, ल ठिक छ, तपाईँहरूले यो हामी आज लास्ट लिएर जान्छौँ, गइसकेपछि तपाईँहरूले यसलाई कुनै एक दुई दिनमा यसलाई कुनै पनि ठाउँमा व्यवस्थापन गरिदिए हुन्छ भन्ने कुरो हामीले पाएका थियौँ। र आज हाम्रो बैठक पनि थियो, टोलको बैठक, आज ठ्याक्कै मङ्सिरको 3 गते टोलको बैठक थियो। त्यो टोलको बैठकमा हामीले यी कुराहरू पनि राखेका थियौँ। यी बुढी माउको व्यवहारिक सामानहरू छन्, लत्ता कपडाहरू छन्, यिनलाई हामीले आज के जलाउनु पऱ्यो कि नष्ट गरिदिनु पऱ्यो भन्ने कुरो हाम्रो टोल विकासको अध्यक्ष भानुसुबद्धुरा मार्फत हामीले जानकारी पनि गरायौँ। हामीले हाम्रो सिसाघाट चौकीमा जानकारी गराउँदाखेरि अनि चौकीबाट के आयो भने, जिप्रका दमोलीबाट अब उनका मृतक बुढीका छोरा अथवा बुहारी दुईजना आउनुभएको छ। आइसकेपछि उहाँले घटनास्थलमा हामी जान्छौँ भन्ने जस्तो आशय व्यक्त भएको हुनाले ती सामग्रीहरू केही नचलाइकन राख्नु होला भनेको हुनाले, हामीले आज टोलको बैठकबाट पनि यी सामग्रीहरूलाई केही पनि गर्न सकेन। ल्याएको पेट्रोल मटेरियल, यो सामान जनाउन ल्याएको पेट्रोल मटेरियल पनि हामीले आज सुरक्षित राखिएको छ। उहाँहरूको आफन्तहरू चाहिँ यहाँ आउने भन्ने कुरा चाहिँ इन्फर्मेसन तपाईँहरूलाई आएको छ? हजुर हजुर। जस्तो योभन्दा अगाडि उहाँ चाहिँ कहिलेदेखि यहाँ बस्नु भएको थियो दाइ? यो तपाईँलाई ठ्याक्कै याद भएको कुनै ठाउँमा भन्दा पनि यो एरियामा आएको चाहिँ उहाँ? हजुर हजुर, यो एरियामा, यो एरियामा, यो बुढीमाउ यो एरियामा आएको ठ्याक्कै झन्डै 2-2.5 महिना भयो। यहाँभन्दा अगाडि झन्डै वनको यो 1700 र सिसाघाटको बिचमा 15-20 दिन जङ्गलको एउटा पार्टी छ, त्यहाँ काठी काठले बनिएको एउटा पार्टी छ। त्यो पार्टीमा पनि उहाँले 15-20 दिन आश्रय लिनुभएको बुझियो। त्यहाँभन्दा अगाडि सेखाटारमा पनि झन्डै 15-20 दिन सेखाटारमा पनि 15-20 दिन बसेको र बुढी माउको आङ खसेको, आङ खसेको दुईवटा साँप्राको जोडीमा झन्डै आधा किलो 1 किलोको आङ खसेको पोको झुन्डिएको छ भन्ने कुरो त्यहाँका स्थानीय व्यक्तिहरूबाटै हामीले पाइयो। त्यो कुरो चाहिँ आजभन्दै झन्डै घटना घटेको 1 दिन पछाडि त्यो कुरो पनि थाहा पाइयो। त्यस्तो अब यस्ता घटनाहरू समाजमा टोलमा घटिरहँदाखेरि एउटा समाजमा एउटा विकृति आएको, विकराल यो टाइपको घटनाहरू भइरहँदाखेरि एउटा विकराल स्थिति समाजमै भोलि नघट्ला भन्न सकिन्न। यसको लागि तपाईँ टोलको अध्यक्ष पनि भएको कारणले के छ, टोलमा त्यस्ता जनचेतनाका कुराहरू केही गर्नुभएको छ किशोर अवस्थाका केटाकेटीहरू लगायत मान्छेहरूसित?
या कोही अपाङ्ग पुरुष भेटिए भने अब चाहिँ हामी रोई कराईतिर सुनेर हुँदो रहन्छ किनकि हामी पहिले पनि त प्रयास गरे हो नि उहाँको रोई कराईलाई हामीले नसुनेको भए अहिले हामीले यो इन्टरभ्यु दिनुपर्ने तपाईँले यो दृश्य खिचिरहनु पर्ने घटनाहरू हुन्थेन हुन्थेन भनेपछि कहिलेकाहीँ मान्छे कठोर बन्नु पनि पर्दो रहेछ भन्ने कुरो पनि हामीले पाठ सिक्यौँ र स्पेसली अब हामीले प्रशासनलाई नै अलिकति एक्टिभ गराउने हो किनकि कमसेकम एकपटक मात्रै भए पनि रेन्डमली पुलिस सबै ठाउँ पुगिदिए भने मान्छेलाई त थाहा हुँदैन कतिखेर पुलिस आउँछ भनेर एउटा र अब अभिभावकमा पनि यो कुरोको जानकारी गराउनु पऱ्यो जसले कसैको छोरो डगिस छ नराम्रो बानी छ भने उसलाई लुकाउन भन्नु भएन देखाउनु पऱ्यो देखायो भने सुधार्न सकिन्छ अब त्यस्तो आपराधिक प्रवृत्तिका मान्छेहरू हामीले चिन्यो भने जतिसक्दो छिटो तपाईँहरू मिडियाकर्मीहरूलाई त्यसपछि प्रशासनलाई या हाम्रो टोल विकासमा स्थानीय प्रशासनमा कसरी हुन्छ त्यस्तो मान्छेलाई चाहिँ दुरुस्थित गर्नको लागि हामी सबै लाग्नुपर्छ भन्ने हाम्रो अब भनौँ बिस्तारै टोल विकाससँग मिलेर एउटा आन्दोलन नै गर्नु पर्ला भन्ने लाग्छ मलाई चाहिँ दाई जस्तो तपाईँले एउटा कुरा हामीलाई देखाइदिनु न कहाँनिर थियो ढुङ्गा उनी चाहिँ कहाँनिर लडिरहेकी थिइन् त्यो थोरै देखाइदिनु उनको टाउको यतापट्टि थियो अहिले पनि हजुर दृश्यमा रगत देख्न सक्नुहुन्छ एउटा टोपी र एउटा ढुङ्गो पनि साइडमा यहीँ थियो यहीँ थियो हामीलाई प्रहरीले देखाए अनुसार यहीँ थियो र रगत चाहिँ अझै पनि देखिरहेको छ अहिले दृश्यमा पनि देख्न सक्नुहुन्छ जस्तो माखाहरू पनि अहिले भन्किरहेको छ त्यहीँ होइन त्यही रगतमा उनको अवस्था चाहिँ जस्तो तपाईँहरूले उनी यहाँ लडिरहेको पहिला चाहिँ प्रहरीले ल्याएर नछोप्दाखेरि पहिला चाहिँ देख्नु भएन होइन मैले चाहिँ देखिनँ तर कस्तो अवस्थामा रहेछ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु भयो होला नि तर परेको र मैले सुने अनुसार तलको कपडा पनि थिएन ए ए ए माथि ए माथि सर्किया थियो उतार्नु परेको अवस्थामा र उहाँलाई अघि नै हाम्रो त्यो बाजेले भने जस्तै त्यो आङ खस्ने बिमारी भएको कारणबाट त्यो जुन पोको भनौँ हाम्रो सामान्य भाषामा अब डक्टर मेडिकल भाषामा केही होला त्यो पनि बाहिर निस्केको थियो भनेर पनि भन्नुभयो हाम्रो प्रहरी साथीहरूले पनि